उनीहरू देशमा चाहिँ तपाईँको जातीय रूपमा अपमानित भएका छन्, वर्गीय रूपमा अपमानित भएका छन्, उनीहरू पछाडि भएका छन्। त्यसले गर्दा उनीहरूलाई ल्याउने एउटा आदर भनेकै पहिचान हो। यो देशमा एकल नस्लीय जातिहरूको चाहिँ जुन खालको वर्चस्व छ, जुन खालको तपाईँको सहभागिता छ, त्यो सहभागिता आदिवासीले पाइरहेको छैन, यहाँको आदिवासी समुदायले पाइरहेको छ भन्ने कुरा हो। मेरो नाम जस कुमार तामाङ, म सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च सङ्घीय लिम्बन प्रान्तीय समितिको सचिवालय सदस्य। तपाईँ यो कुशी नाम भइसकेपछि अथवा प्रदेशमा भएको नाम चाहिँ कुशी नाम अपहरण गरेपछि कतिचोटि पक्राउ पर्नु भयो? कुशी नाम भइसके पछाडि धेरैवटा आन्दोलनमा हामी सहभागी भयौँ, तर पक्राउ परेको चाहिँ म एकचोटि हो। एकचोटि कहिले पक्राउ भयो, मिति थाहा छ? यही हो हाम्रो केपी ओलीको चुवा भन्ज्याङ जुन यात्रा थियो, पहाडी लोकनाथ यात्रा घुमीबाट चुवा भन्ज्याङ, ठ्याक्कै त्यो त थाहा भएन। अन्तिमतिर पक्राउ पर्नु भयो ए? होइन, हाम्रो पुस एक गते, पुस एक गते। अनि कहाँबाट पक्राउ पर्नु भयो? म चाहिँ केर्खाबाट। त्यो भनेको कुन जिल्ला? कुन? झापाको केर्खा बजार। केर्खा बजार, हजुर। कति घन्टा पक्राउ पर्नु भयो? हामीलाई दिउँसो 1 बजीतिर पक्राउ गरे हो, र बेलुका 8 बजी समथिङ, राति 8 बजीसम्म राखेका थियौँ। दिउँसो 1 बजे? हजुर, बेलुका 8 बजे। भनेपछि कति घन्टा लगभग पर्यो त? झन्नै 8 घन्टै भयो। 8 घन्टा? हजुर। त्यो 8 घन्टा पक्राउ पर्दाखेरि कुनै मानसिक यातना दिने अथवा त्यस्तो पुलिसले दुर्व्यवहार गर्ने कुरा गरे? पक्राउ गरेर केही समय त उहाँहरूको त्यो टर्चर होइन, विभिन्न प्रकारको चाहिँ तपाईँको के अरे चाहिँ अब मानसिक टर्चरहरू उहाँले दिनुभयो होइन। के भन्नु मानसिक टर्चर? त्यतिखेर चाहिँ अब तपाईँहरू अब चाहिँ अब यस्तो खालको होइन भनौँ न विध्वंसकारी गर्ने मान्छेले यस्तो उस्तो भनेर तपाईँको त्यहाँ चाहिँ लाने क्रममा हामीलाई पक्रेर ल्याउने क्रममा जब तपाईँको स्थानीय त्यहाँको चौकीमा राख्यो, त्यहाँ पनि प्रकारको तपाईँको त्यहाँ चाहिँ दबाब उहाँहरूले गर्ने व्यवहार एकदम रुख हो खालको व्यवहारहरू गऱ्यो, हामीलाई एकदमै धेरै टर्चरको रूपमा त्यहाँ चाहिँ राख्यो। त्यस पछाडि जब फेरि दमक ल्याइयो, दमक ल्याइसके पछाडि चाहिँ त्यहाँदेखि त्यस्तो टर्चरहरू भएन। अहिले पहिचानको आन्दोलन जसरी उठेको छ कस्तो लागिराखेको छ तपाईँलाई, एउटा पहिचानवादी पक्षधर अथवा आन्दोलनकारी भएर? अब यो चाहिँ हामी पहिचानको लागि लडिरहेको एउटा शक्ति भएको कारणले गर्दाखेरि र हाम्रो चाहना नै पहिचान स्थापित गर्ने भएको कारणले गर्दाखेरि चाहिँ जुन तरिकाले अहिले मुभमेन्टहरू उठिरहेको छ यो चाहिँ अब हामी समग्र पहिचानवादीहरूको लागि र यो देशमा सङ्घीयता र गणतन्त्र हुनुपर्छ, धर्मनिरपेक्षता हुनुपर्छ भन्ने शक्तिको लागि त्यो चाहने हामी जनताको लागि चाहिँ यो सकारात्मक कदम हो भन्ने लाग्छ। खुसी खारिज हुन्छ जस्तो लाग्छ? हुन्छ, 100% हुन्छ, किनभने जनताले चाहेको छैन। जनताले नचाहेको कुरा कुनै पनि देशमा विश्वमा कहीँ पनि सम्भव छैन। त्यसो भएकोले गर्दाखेरि चाहिँ विभिन्न देशहरूको अध्ययन गर्ने हो भने जहाँ जहाँ क्रान्ति भएका छन् त्यहाँनिर जनताले चाहेको कुरा मात्रै स्थापित भएको छ। त्यसो भएकोले गर्दा नेपालमा पनि हिजो 7 सालको क्रान्तिको कुरा गरौँ अथवा आज 62-63 सालको क्रान्तिको कुरा गरौँ, त्यो सम्भव भएको छ र यो पहिचानको आन्दोलन पनि सम्भव हुन्छ। तर आन्दोलन गर्दाखेरि हामीले फिल्डमा तपाईँहरू 2-4 जना मात्र देखिन्छ, 2-4 जना मात्रै जनता हुन् कि के हो? होइन, आन्दोलनमा 2-4 जना देखिने एउटा कुरा होला, तर चाहना के छ जनताको भन्ने कुरा हो मुख्य कुरा। तपाईँले आज गाउँ गाउँमा गएर तपाईँले जनतालाई सोध्नुभयो भने होइन सबै जनताको चाहना नै के छ त भन्दा कम्तीमा पहिचानलाई सम्बोधन गर्नुपर्छ। जनताको माग त चाहना त पहिचान हो नि त, चाहे तपाईँ अहिले चासो तङनाम माग्दाखेरिको कुरा हेर्नुहोस्, तपाईँको हरेक स्टेजहरूमा तपाईँको के अरे पहिचानको कुरा उठाएको छ, हरेक त ब्यानरमा तपाईँको पहिचानको कुराहरू लेखाएको छ, भने त के हो त भन्दा जनताले त तपाईँको पहिचान चाहेको रहेछ नि त। पहिचानको आधारमा त तपाईँको प्रदेशहरूको नामाङ्कन हुनुपर्छ भन्ने कुरा चाहेको रहेछ। पहिचान स्थापित भयो भने अथवा कम्तीमा कोसी हटाएर
पहिचान को आधारमा चाहिँ प्रदेशको नामाङ्कन भयो भने हाम्रो आत्मसन्तुष्ट हुन्छ है हाम्रो मन पनि तपाईको मान्छ भन्ने कुरा रहेछ त्यसो भएकोले गर्दाखेरि समग्र सबैले पहिचान चाहेको छ तर अब लड्ने कुरामा सडकमा आन्दोलन गर्ने कुरामा कहिलेकाहीँ थोरै देखिएला थोरै तपाईको के चाहिँ अब आन्दोलनकारीको सहायता देखिएला कुनै ठाउँमा तर त्यो पनि मलाई सत्य जस्तो लाग्दैन किनभने तपाईको हामीले कोशी प्रदेश चाहिँ घोषणा भइसके पछि विराटनगर गएको आन्दोलन हेर्नुस् त्यहाँ कहाँ तपाईको थोरै मान्छे थियो र हैन लगभग त 20 जनाको किनेर लिएर गाडी भाडा दिएर भात तीन मासु खाएर लिएको भन्ने छन् त्यो मलाई त्यस्तो लाग्दैन किन भन्दा त्यस्तो हो भने हैन किनेर ल्याएर चाहिँ तपाईको त्यस्तो गरिन्थ्यो भने त तपाईको आज पनि त आन्दोलन उठ्थ्यो होला नि त हामी प्रत्येक दिन तपाईको त्यो गर्न सक्ने अवस्था हुन्थ्यो होला तर अथवा प्रतिदिन गर्न नसक्ने अवस्था हुन्थ्यो त्यतिबेला त हौसिरे भएर त्यस्तो गरेको भन्नुहुन्छ होइन जनताको चाहना भएर जनताको चाहना नै पहिचान स्थापित हुनुपर्छ भन्ने लागेर र कोशी निर्माण गरिसके पछाडि त्यसको विद्रोहमा जनता उठेको कारणले गर्दाखेरि चाहिँ त्यो जनलहर त्यो त तपाईँको जनमास देखिएको थियो र त्यो जनमासले आन्दोलन गरेका थियो अहिले पनि त्यो भइरहेको छ प्रत्येक दिन भइरहेको छ आज तपाईँ सहभागी आन्दोलनमा सहभागी भइरहँदाखेरि खास गरेर तपाईँहरू के गर्नुहुन्छ आन्दोलनमा त्यसको लागि आर्थिक चाहिन्छ होला प्राविधिक कुरा चाहिन्छ होला होइन विभिन्न कुराहरू कस्तो छ के छ अहिले तपाईँलाई आर्थिक सहयोग कहाँबाट आउँछ विदेशी डलरद्वारा तपाईँको उफिराखेको भन्ने कुरा छ त्यो मिथ्या कुरा हो अब अहिले कति डलर पार उफ्रिनु भएको छ भन्ने कुरा भयो नि त एकता यो चाहिँ त पाइयो नि ठिक छ यो कसैले शङ्का गर्नु अथवा कसैले तपाईँ गलत खालको चाहिँ भ्रम छर्नु एउटा कुरा हो तर साँच्चै भन्ने भने तपाईँको अहिले पहिचानको आन्दोलन गरिराख्ने जनता को हो नि त ती गरिब मजदुर किसान होइन उत्पीडित जनता र समुदाय होइन उसँग के छ केही पनि छैन तपाईँहरू आफू लागिरहेको छ तपाईँहरूले तपाईँहरूको त भाग बढ्न नपाएर तपाईँहरूले यसो नमिलेर खानाको निम्ति त्यो त्यहाँसम्म नपुगेर त्यो कुराहरू नपाएर तपाईँहरू उफ्रिरहनु भएको छ अवसर नपाएर भने अवसर पाएको बित्तिकै यो आन्दोलन तुइन्छ भनिराखेको छ नि त अवसर भनेको के त हामीले त्यही त कुरा गरेका छौँ अवसर भनेको त हाम्रो पहिचानको आन्दोलन अवसर भनेको पद हुन्छ पैसा हुन्छ बजेट पर्ने कुराहरू हुन्छ त्यो छैन अवसरको लोप भएको थियो भने होइन हामी पनि आज तपाईँ एमालेमा हुन्थ्यौँ होला काङ्ग्रेसमा हुन्थ्यौँ होला अथवा ठुलो शक्तिमा हुन्थ्यौँ होला नि त त्यहाँ नअटेर हो नि त अब त्यो त्यहाँ नअटेर भन्दा पनि कुरा के हो त भन्दा हामीमा पहिचानको एउटा हुटुटी होइन आफूले आफ्नो अधिकार लिने हुटुटी होइन त त्यो भएर किन हामीमाथि त दमन भएको छ नि त राज्यले हिजोदेखि हामीलाई दमन गर्दै आएको छ होइन ठिक छ तपाईँले बुझेको पहिचान भनेको चाहिँ के हो पहिचान भनेको के हो मैले बुझेको भाषामा भनिदिनु न ठ्याक्कै मैले बुझेको भाषा भनेको पहिचान भनेको मेरो आफ्नो परिचय मेरो आफ्नो अस्तित्व मेरो आफ्नो स्वाभिमान मेरो संस्कारले दिएको कुराहरू हिजोको तपाईँको के अरे मौलिक संस्कृतिहरू जोगिनुपर्छ मेरो आफ्नो हिजोको पहिचान जोगिनुपर्छ मेरो हिजोको भाषा लिपि संस्कार र संस्कृतिहरू जोगिनुपर्छ भन्ने कुरा हो अनि सडकमा दुई चारजना कारणले त्यसरी जोगिन्छ त कहाँ सडकमा दुई चारजना छौँ त अहिले अघि पनि मैले भने त तपाईँलाई होइन सडकमा दुई चारजना भएको थियो त्यसरी भाषा संस्कार जोगाउनु त पढ्नु पऱ्यो होला त्यसलाई डकुमेन्टेसन गर्नु पऱ्यो होला राज्यमा पुग्नु पऱ्यो होला पहुँच पुग्नु पऱ्यो होला र संस्कार सबै जोगिला त पक्कै अवश्य सडकमा गराएर त जोगिँदैन अवश्य यस्तो रहेछ कुरा के हो त भन्दा हामीले सङ्घर्ष गरेको कारणले के हो त भन्दा हामी आज नपढेको भन्ने पनि होइन आज तपाईँको हेर्नुहोस् त को तपाईँको आदिवासीको छोराहरू डक्टर बनाएको छैन आदिवासीको छोरा तपाईँको लेक्चर बनाएको छैन आदिवासीको छोराहरू तपाईँको के रहेछ इन्जिनियर बनाएको छैन बनिरहेको छ कुरा के हो त भन्दा अपवादमा बनिरहेको छ हो एकदम तपाईँको छ हामी पनि पढेका छौँ तर के त भन्दा पढेर पनि अवसर प्राप्त गरिरहेको छैन पढ्दा पनि तपाईँ उसले तपाईँको कम्ती त्यो स्थान प्राप्त गरिरहेको छैन जसरी तपाईँको अन्य समुदायको अथवा यो देशमा एकल नस्लीय जातिहरूको चाहिँ जस जुन खालको वर्चस्व छ जुन खालको तपाईँको सहभागिता छ त्यो सहभागिता आदिवासीले पाइरहेको छैन यहाँको आदिवासी समुदायले पाइरहेको छैन भन्ने कुरा हो आदिवासी त नाचेर गीत गाएर सोल्टी सोल्टी निस्काएर जारसी खाएर डुबेर बसेको छ मासुको चोकडामा डुबेर बसेको छ कहाँ उसलाई अधिकार चाहिएको छ र उसको राज्यको पहुँचमा किन पर्यो भन्ने कुरा त खसारेले भनेको सुन्नुहुन्न भिडियोमा त्यत्रो नुनु त्यो एकदम गलत कुरा हो कसरी गलत कुरा आदिवासीले नाचेर हाम्रो नाच्नु एउटा संस्कार एउटा धान नाच्छौँ हामी होइन हामी तपाईँको के अरे सेलो नाच्छौँ है डम्फू नाच्छौँ त्यो हाम्रो एउटा संस्कार हो हामीले रमाउनु संस्कार मान्दैन हामी नाचेर मात्र बसेको भन्ने कुरा हुन्छ र
त्यही संस्कार नकारात्मक भएको कारणले गर्दा यस्तो यति सात धुरी साथ हुनुपर्ने भन्ने छ नि त आज तपाईसँग जग्गा छ आज तपाईसँग जमिन छ आज तपाईसँग अधिकार छ कुनै बेला तपाईहरु यहाँको मालिक भने आदिवासी भनेको राज्यले हामीलाई त दमन गर्यो नि त 240 वर्ष दमन गर्यो अत्याचार गर्यो र हामीलाई कहाँ तपाईको धनी हुन दियो त हामीलाई कहाँ तपाईको रोजगार गर्न दियो त हामीलाई त समाप्त पारेर छोडेन राज्यले अनि 240 वर्ष तपाईहरु चाहिँ के हेरेर बस्नु भयो त 240 वर्ष राज्यले हामीलाई त तपाईको के दबायो नि त हामीलाई तपाईको बन्दुक देखाएर दबायो हामीलाई तपाईको कानून बनाएर दबायो हाम्रो तामाङ समुदायले तपाईको मासिने मतवाले बनाएर दबायो अनि कसरी हामीलाई तपाईको के हामी धनी हुन्छ कसरी हामीले तपाईको शिक्षा पाउँछ हामीलाई पढ्न पनि दिएन हामीलाई जाहिर खान पनि दिएन हामीलाई कुनै बेला पनि त्यो थियो त अहिले त्यो छैन नि त फेरि हो त्यो बेलामा गरिएको तीन विभेद अन्याय र अत्याचार आज पनि क्रमिक रूपमा छ किन भन्दा हिजो तपाईको 250 वर्षसम्म चाहिँ हाम्रो पुर्खाहरूलाई कुनै पनि कुरा गर्न दिएन र हामीलाई गरिब बनायो आज हाम्रो मान्छेले राम्रो पढ्न पाएको छैन किन भन्दा रोजगारको अभाव छ हामीसँग हामीसँग त अवसरको अभाव छ ए त्यसो भने पहिचानवादीहरूले चाहिँ अब सुन फलाउँछ एक नम्बरमा एक नम्बर प्रदेशमा पहिचानवादीहरूले चाहिँ सुनि सुन फलाउँछ यदि हामीले चाहेको जस्तो हामीले अहिले भनिरहेको जस्तै मोडलमा यदि तपाईँको राज्य संरचना जाने हो भने राज्यको संरचना हुने हो भने पक्कै पनि यो देशमा सुन फल्छ तपाईँहरूसँग त्यस्तो जादु छ के छ माओवादी त्यत्रो 17,000 मान्छे मार्यो राणा शासन धारणा पनि त्यति धेरै कुराहरू भए भएन एउटै उदाहरण काफी छ मैले देख्दा किन भन्दा हिजो हेर्नुहोस् यो देशमा संहिता नहुँदासम्म हामीले संहिताको कुरा गरेका थियौँ नि त होइन विकेन्द्रीकृत मोडलको कुरा गरेका थियौँ तर हिजो संहिता नहुँदा यो देशको अवस्था कस्तो थियो यो देशका गाउँहरू कस्तो थियो त हरेक ठाउँमा सडक छ किन संहिता भइसकेपछि विकेन्द्रीकृत प्रणाली भइसकेपछि त राज्यको स्रोत त तपाईँको कम्तीमा गाउँसम्म पुग्दो रहेछ नि त स्थानीय विकासको क्रमिकता भनेर भन्छ नि त नेचुरल संहिता नआएको नि विकासको क्रमिकता हो भने हिजो तपाईँको 62-63 भन्दा अगाडिको अवस्था र आज तपाईँको 15-16 वर्ष पछाडि अथवा 20 वर्ष पछाडिको अवस्था हेर्नुहोस् त कति फरक छ त्यो कसले गर्यो त्यो संहिताले गर्यो त्यो विकेन्द्रीकृत प्रणालीले गर्यो त्यो त यस्तो नि 20-25 वर्ष अगाडि चाहिँ हामी हुलाकमा चिठी पठाउँछौँ अहिले मोबाइलबाट मेसेन्जरमा 250 वर्षदेखि विकास हुन नसकेको यो देश शासनमा क्रान्ति भएर तपाईँको प्रजातन्त्र आइसके पछाडि विकास नभएको यो देश तपाईँको गणतन्त्र स्थापना भइसकेपछि संहिता लागू भइसके पछाडि यो देश विकास भएको छ यो देशको फेरि फेरि हेरौँ न तपाईँको 7 सालदेखि तपाईँको के अरे 62 सालसम्म किन विकास भएन त्यसो भने आज तपाईँको के अरे 62 साल पछाडि जब संहिता स्थापना भयो देशमा विकेन्द्रीकृत प्रणाली स्थापना भयो देशमा संहिता खर्चिलो कसरी भयो संहितामा आज कम्तीमा सबैले तपाईँको के आफ्नो प्रतित्व गर्ने एउटा अवसर प्राप्त भएको छ अब अर्को मैले तपाईँलाई सोध्नुपर्ने क्वेसन चाहिँ के छ भन्दाखेरि राजावादीसँग भक्कु मिलेर तपाईँहरू यो पहिचानको आन्दोलन गरिरहनु भएको छ नि त छैन एकदमै त्यसो गलत किन अनि दुर्गा प्रसाईको साथीहरूले त भनिरहनु भएको छ किराँत लिम्बुवान होइन केही साथीहरूको इन्टेन्सन अब दुर्गा प्रसाईसँग मिलेर जाने होला उहाँको कुरा हो त्यो तर समग्र तपाईँको पहिचानवादी आन्दोलन त्यो छैन तपाईँहरू चाहिँ राजतन्त्र हिन्दू राज्य पहिचानसँगै ल्याउनु होइन हाम्रो मात्रै के हो त भन्दा स्पष्ट रूपमा हामी पहिचानलाई स्थापित गर्नुपर्छ र यो देशमा सङ्घीय गणतन्त्रलाई जोगाउनुपर्छ भन्ने कुरा हो अन्तमा एउटा शब्दमा भनिदिनुहोस् हाम्रो दर्शक श्रोता शुभचिन्तकलाई कि प्रदेश नम्बर 1 तपाईँहरूको सन्देश के छ प्रदेश नम्बर 1 हाम्रो सन्देश समग्र देशलाई सङ्घीय ढाँचामा जुन लगिएको छ यसलाई अझै यहाँका ऐतिहासिक पहिचानको आधारमा 10+1 स्थापना गर्नुपर्छ र समग्र तपाईँको के अरे प्रदेशलाई चाहिँ तपाईँको ऐतिहासिक पहिचानको आधारमा नामाकरण गरिनुपर्छ त्यसो गरियो भने यो देशका उत्पीडित जाति वर्ग र समुदायको आत्मसम्मान पनि हुन्छ र देश फुल्छ फल्छ र सम्बन्ध बन्छ अघि तपाईँले भन्नुभयो जस्तै देशमा त्यो व्यवस्था तपाईँहरूको सम्मान चाहिँ हुन्छ सबैको सम्मान हुन्छ सबैको सम्मान हुन्छ यो देशमा यदि त्यसरी पहिचानको आधारमा संहिता स्थापना गरेर अगाडि बढ्ने अहिलेसम्म जनताको घर परिवर्तन भएको छैन नेताको त हुने हो अथवा जस्तो नेताको परिवर्तन हुने भयो होइन यस्तो छ अब यो देशमा पटक पटक क्रान्तिहरू भएका छन् तर यो देशमा जसलाई क्रान्तिको लागि हुमाइयो जसले तपाईँको के अरे भारी बोके जसले तपाईँको गोला बारुद बोके जसले लडे जसले खुन र पसिना बगायो तर उसलाई साँच्चै भन्यो भने तपाईँको यो देशले अथवा यो देशका नेतृत्वहरूले न्याय गर्न सकेन त्यसो भएकोले गर्दाखेरि चाहिँ यो देशको नेतृत्वहरूले नबुझेको कुरा यो देशका उत्पीडित जाति र समुदाय जो वर्ग थिए जो थिचोमिचोमा परेका भुइँ मान्छेहरू थिए उनीहरूको अधिकारलाई स्थापित गर्नुपर्छ कि पर्दैन उनीहरू देशमा चाहिँ तपाईँको जातीय रूपमा अपमानित भएका छन् वर्गीय रूपमा अपमानित भएका छन् उनीहरू पछाडि भएका छन् त्यसले गर्दा उनीहरूलाई ल्याउने एउटा आदर भनेकै
पहिचान हो पहिचानको आधारमा यो देशलाई तपाईको के संघीय राज्यको रूपमा निर्माण गर्ने हो भने नामाङ्कन गर्ने हो भने र तपाईको के ती आदिवासीहरुको समानुपातिक प्रतिनिधित्व गर्ने व्यवस्था ल्याउने हो भने मलाई लाग्छ कोही पनि अपमान भएर बस्नु पर्दैन सबैलाई सम्मान मिल्छ समय सम्मान दिने धेरै धन्यवाद धन्यवाद छ यहाँ